नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले दुई हजार अठहत्तर भदौमा पार्टीको महाधिवेशन हुने दावी गर्नुभएको छ देउवाले बुधबार एक वक्तव्य जारी गर्दै पार्टीको महाधिवेशन प्राविधिक वा प्रशासनिक विषय मात्र नभएर यो एक महत्वपूर्ण राजनीतिक अभियान हो भन्दै पार्टीको जीवन्तताका लागि महाधिवेशन महायज्ञ भएको उल्लेख गर्नुभएको छ देउवाले महाधिवेशन गर्न आफू पूर्ण प्रतिबद्ध रहेको भन्दै भ्रममा नपर्न पार्टीका नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ कङ्ग्रेसमा आउँदो भदौमा तोकिएको महाधिवेशन हुने कि नहुने भन्ने अन्योल भइरहेका बेला देउबाले जसरी पनि महाधिवेशन गर्ने प्रतिबद्धता जनाउनु भएको हो महाधिवेशनको विषयलाई लिएर कसैले पनि भ्रममा राख्न वा भ्रम रहने काम गर्न नहुने उहाँको भनाइ छ असार र साउन महिनाभित्र महाधिवेशनका लागि सबै पूर्व तयारी सकेर निर्धारित समयमा नै महाधिवेशन गर्ने उहाँको दावी छ पार्टीको क्रियाशील सदस्यताको व्यवस्थापन वडादेखि प्रदेश तहसम्मका अहाधिवेशनहरूको तयारी लगायत महाधिवेशनका सबै तयारी गर्नुपर्ने र त्यसका लागि निर्वाचन समिति क्रियाशील सदस्यता छानबिन समिति गठन भई काम गरिरहेको उहाँले जानकारी दिनुभएको छ